उता व्यक्तिगत धेरै व्यवहारिक कुराहरू पनि हुन्थ्यो, लेनदेन पनि हुन्थ्यो। हुँदाखेरि दिदी छ कि छैन तसँग ल भन्थ्यो, नहुँदा झिकेर लग्थ्यो। मेरो दाइ हुनुहुन्छ दुईवटा घरमा, मेरो भाइ छैनन्। तर काठमाडौँ आएदेखि तँ भनेर बोल्ने एकजना भाइ घुमेको छ। त्यो त आँखाले देखेन, नदेखेको कुरा कसरी बोल्नु। तर उसको स्वभाव, उसको आनी बानी, जुन व्यवहारले गर्दा उसले आफै त्यो कन्डिसनमा पुग्ने मान्छे चाहिँ होइन। अब केही कुराहरू थाहा भएन, देखिएन। मेरो बर्थडेको दिन मलाई राति 11 बजीसम्म कल गरेको थियो, दिदी बोलाइनस् है, तैँले नबोलाउँदा नि म आफै आउँछु भन्थ्यो। अलिकति तनावमा थिएँ, त्यो हिसाबले मैले भाइलाई बोलाउन सकेन। असोजको 16 गते पछुतो लाग्छ। अनि दसैँको अगाडि पनि दिदी तँ बाहिरबाट आइस्, केही ल्याइदिनुहोस्, कसैले दिनुपर्छ भनेर नभेटिहालिस्, मलाई केही दिनु पर्दैन, एक कप चिया खान मात्रै भेट्दैन मलाई। आउनुपर्छ, यो सत्य तथ्य बाहिर आउनुपर्छ भन्ने माग चाहिँ राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठानले गर्दछ। र अब त्यो उहाँको न्यायको लागि हामी कहाँ उभिनुपर्छ, हिजो पनि मैले भनेको छु, हामी दोहोरी गीत प्रतिष्ठान नेपाल हाम्रो एउटा सदस्य गुम्दाखेरि दुखी छौँ र उहाँको न्यायको लागि हामी लड्छौँ। कहीँ कतै यो हामीले सोचेभन्दा फरक होस् नहोस् हो भने हामीले कानुनभन्दा माथि अहिले बोलेर मैले कानुनलाई को इन्भेस्टिगेसनलाई असर गर्न चाहन्न, आम पब्लिकलाई मैले गलत मेसेज दिन चाहन्न। तर हामीले भित्री तर्फबाट विभिन्न निकाय, कानुनी निकायहरूमा गएर एउटा उहाँका बारेमा उहाँलाई थाहा, कानुनका न्यायिक कर्मीहरूलाई थाहा नभएको कुराहरू, उहाँको स्वभाव, उहाँका परिस्थिति, उहाँका वर्तमान अवस्थाको बारेमा उहाँ यसो हुनसक्छ भन्ने सम्भाव्यतालाई हामी उहाँलाई स्पष्टीकरण दिइसकेका छौँ। प्रशासन विशेष गरी धादिङका विभिन्न प्रशासनहरू चाहिँ हामी जत्तिकै तदारुकताका साथ लाग्नु भएको छ। आशा गरौँ हाम्रो साथी गुम्यो, साथी त फर्केर आउँदैन, तर साथीको आत्माले चाहिँ न्याय पाएर वैकुण्ठमा बास होला। जुन हाम्रो नाता मेरो भानिज पर्छ, हाम्रो घर एकै ठाउँमा, सेङ्जा चापोर साथ एकै ठाउँमा एउटै स्कुल पढेको नाताले नै भानिज मेरो पर्छ। यो म भन्न सकिरहेको छैन, यति गाह्रो भइरहेको, किनभने यो मान्छे आफै आत्महत्या गर्ने मान्छे होइन, यो 100 होइन भनेर म तपाईँहरूलाई पनि भनिरहेको थिएँ। तर अब जुन ठोस चिज प्राप्त नहुँदासम्म चाहिँ मैले कति ठाउँमा फोन लगाएँ, के गरेँ, त्यो लगाउँदाखेरि नै होइन, यो मान्छे आफै यस्तो गर्न सक्ने मान्छे चाहिँ होइन होइन, अनि सानो मुटु भएको मान्छे पनि होइन। फ्रेङ्कली जे आफूलाई मनमा आएको कुराहरू बोलिदिने, राम्रो भए पनि तेरो यो राम्रो पक्ष छ, नराम्रो भए पनि तेरो यो नराम्रो पक्ष छ भनेर सबै कुराहरू प्रष्ट बोल्ने वक्ता, एकदमै राम्रो साथीको रूपमा मसँग चाहिँ जहिले पनि साथीको रूपमा चाहिँ प्रस्तुत हुन्थ्यो। हामी साथीभाइ नै थियौँ। घटना भएको स्थलमा हाम्रो राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठान नेपालको हाम्रो केन्द्रीय अध्यक्ष, हाम्रो महासचिवज्यू, हाम्रो सचिवज्यूहरू लगायतको एउटा राम्रो टिम होइन घटनास्थलमै पुगेर पनि निरीक्षण गरिसक्नु भएको छ। त्यहाँको प्रशासनदेखि लिएर हरेक तहमा चाहिँ हामीले हाम्रो प्रतिष्ठानले दबाब दिइरहेको नै छ होइन। यो रहस्यमय घटना हो, यसको लागि चाहिँ यो घटना सत्य तथ्य छानबिनको लागि हामी प्रतिष्ठान एकदमै अग्रणी रूपमा त्यो भूमिका निर्वाह गर्छ। अस्वाभाविक र रहस्यमय यो घटना सबैलाई दुखेको छ, प्रतिष्ठानलाई नदुख्ने कुरै भएन। हाम्रो साथी, हाम्रो इष्टमित्र नेपाली लोकगीतलाई त एउटा अपूर्णीय क्षेत्र के भएको छ भने एउटा स्रष्टा, एउटा मोडल, एउटा पत्रकार भन्दा एउटा समालोचक, एउटा समीक्षक, जसले उसले गीत सङ्गीतको बारेमा उहाँले बोलेका कुरा, समीक्षात्मक रूपमा बोलेका कुराहरूले धेरै गीत सङ्गीतलाई शुद्धिकरणको लागि पनि टेवा पुगेको हामी त्यसरी लिन्छौँ। जुन खालको योजना परिवारले बनाउनु भयो, उहाँको सबलाई स्याङ्जातिर लगिँदैछ। र प्रकाश ढकालजीको विषयमा भन्नुपर्दा यदि उहाँको मृत्यु नै थियो भने त्यसमा कसैको केही भन्नु छैन। यदि कसैको नियतवश, कसैको कारणले उहाँको मृत्यु भएको छ भने हामी इन्द्रणी टिमको तर्फबाट पनि एकदमै खेद व्यक्त गर्दछौँ। र
इन्भेस्टिगेसनमा भएको कुराहरू उहाँहरूबाटै आउनुपर्छ, यो सत्य तथ्य बाहिर आउनुपर्छ भन्ने माग चाहिँ राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठानले गर्दछ। र अब त्यो उहाँको न्यायको लागि हामी कहाँ उभिनुपर्छ, हिजो पनि मैले भनेको छु, हामी दोहोरी गीत प्रतिष्ठान नेपाल हाम्रो एउटा सदस्य गुम्दाखेरि दुखी छौँ र उहाँको न्यायको लागि हामी लड्छौँ। अब रामजी खाँडबाट थोरै तपाईँसँग पनि निकट र सँगै सम्भवतः एउटै जिल्ला, एउटै गाउँ, एउटै नगरपालिका होइन, समग्रमा तपाईँले प्रकाशलाई कसरी सम्झिनुहुन्छ आजको दिनमा र यो घटनालाई कसरी लिनुभएको छ? घटना त रहस्यमय नै छ होइन, अध्यक्षज्यूले भन्नुभयो अथवा सबैले। अब यो घटना हेर्दाखेरि रहस्यमय घटना छ। अब यसको इन्भेस्टिगेसन भएपछि नै सम्पूर्ण कुराहरू बाहिर आउला होइन, हामीले थाहा पाउँछौँ। प्रकाश साँच्चीकै असाध्यै फ्रेङ्कली जे आफूलाई मनमा आएको कुराहरू बोलिदिने, राम्रो भए पनि तेरो यो राम्रो पक्ष छ, नराम्रो भए पनि तेरो यो नराम्रो पक्ष छ भनेर सबै कुराहरू प्रष्ट बोल्ने वक्ता, एकदमै राम्रो साथीको रूपमा मसँग चाहिँ जहिले पनि साथीको रूपमा चाहिँ प्रस्तुत हुन्थ्यो। हामी साथीभाइ नै थियौँ र अन्तिम समयसम्म पनि हामी कलमै थियौँ। हाम्रो भेट्ने त्यो एउटा त्यो के भन्छ एउटा समय पनि हामीले तय गरेका थियौँ, तर अब भेट्न सकिएन। अब साह्रै दुःख लागिरहेको छ। त्यही सिङ्गुर सँगै क्षेत्रले प्रकाशलाई गुमाउँदै गर्दा तपाईँले भन्नुभयो एउटा रहस्यमय घटनाको रूपमा यो घटनालाई हेर्दै गर्दा तपाईँ र तपाईँको टिम कसरी लागिपर्छ, यो घटनालाई सत्य तथ्य बाहिर ल्याउन कसरी लागिपर्छ? टिम त भनिसक्यो, हाम्रो प्रतिष्ठानको हाम्रो घटना भएको स्थलमा हाम्रो राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठान नेपालको हाम्रो केन्द्रीय अध्यक्ष, हाम्रो महासचिवज्यू, हाम्रो सचिवज्यूहरू लगायतको एउटा राम्रो टिम होइन घटनास्थलमै पुगेर पनि निरीक्षण गरिसक्नु भएको छ। त्यहाँको प्रशासनदेखि लिएर हरेक तहमा चाहिँ हामीले हाम्रो प्रतिष्ठानले दबाब दिइरहेको नै छ होइन। यो रहस्यमय घटना हो, यसको लागि चाहिँ यो घटना सत्य तथ्य छानबिनको लागि हामी प्रतिष्ठान एकदमै अग्रणी रूपमा त्यो भूमिका निर्वाह गर्छ। हस्, धन्यवाद। शिव दाइ, एउटा संस्था यति धेरै जागरुक हुँदो रहेछ एउटा घटनालाई लिएर पनि हेर्न सक्छौँ। हुन त यस्तो खालको घटनाहरूमा तपाईँहरू योभन्दा अगाडि पनि सक्रिय हुनुहुन्थ्यो, जस्तै मन्जु महतकै घटनालाई हेर्न सकिन्छ। प्रतिष्ठानको सिङ्गो टिम आन्दोलनमै उत्रिएर त्यो घटनाको सत्य छानबिन भयो र मन्जुले न्याय पाइन्। त्यस्तै प्रकाशको लागि पनि तपाईँहरू यसरी लाग्नुभयो, सुरुमै घटनास्थलसम्म आफै पुग्नुभयो र यहाँ आउँदासम्म अध्यक्षको टिम, तपाईँ सचिवको टिम त्यहाँ पुग्दै गर्दाखेरि एउटा सक्रियता रहेछ भनेर प्रहरीले तपाईँलाई गरेको त्यो एउटा हुन्छ नि, यो हो नि कलाकारप्रतिको एकता भन्ने सन्देश तपाईँले दिनुभयो। प्रकाशले साँच्चै न्याय चाहिँ पाउँछन् कि पाउँदैन? यो अत्यन्त अकल्पनीय एउटा अस्वाभाविक र रहस्यमय यो घटना सबैलाई दुखेको छ। प्रतिष्ठानलाई नदुख्ने कुरै भएन। हाम्रो साथी, हाम्रो इष्टमित्र नेपाली लोकगीतलाई त एउटा अपूर्णीय क्षेत्र के भएको छ नि, एउटा स्रष्टा, एउटा मोडल, एउटा पत्रकार भन्दा एउटा समालोचक, एउटा समीक्षक, जसले उसले गीत सङ्गीतको बारेमा उहाँले बोलेका कुरा, समीक्षात्मक रूपमा बोलेका कुराहरूले धेरै गीत सङ्गीतलाई शुद्धिकरणको लागि पनि टेवा पुगेको त हामी त्यसरी लिन्छौँ। र तपाईँको प्रश्न छ, मेरो केन्द्रीय अध्यक्षज्यू अनि म लगायत सचिवज्यूको एउटा टिम अनि केन्द्रीय सदस्य भरत ब्राकोटी जति बेला उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्न भन्दाखेरिमा उहाँले गरेका दुःखहरू त अत्यन्तै सराहनीय छ। यसको अर्थ के हो भने, हो हामी मृत्युलाई जित्न सक्दैनौँ। अब मृत्यु हो भने ठिकै छ, तर कहीँ कतै यो हामीले सोचेभन्दा फरक होस् नहोस् हो भने हामीले कानुनभन्दा माथि अहिले बोलेर मैले कानुनलाई को इन्भेस्टिगेसनलाई असर गर्न चाहन्न, आम पब्लिकलाई मैले गलत मेसेज दिन चाहन्न। तर हामीले भित्री तर्फबाट विभिन्न निकाय, कानुनी निकायहरूमा गएर एउटा उहाँका बारेमा उहाँलाई थाहा, कानुनका न्यायिक कर्मीहरूलाई थाहा नभएको कुराहरू, उहाँको स्वभाव, उहाँका परिस्थिति, उहाँका वर्तमान अवस्थाको बारेमा उहाँ यसो हुनसक्छ भन्ने सम्भाव्यतालाई हामी उहाँलाई स्पष्टीकरण दिइसकेका छौँ र उहाँलाई हामीले शान्तिपूर्ण तरिकाले हाम्रो मान्छेलाई न्याय दिनुहोस् होइन। हाम्रो मान्छेलाई न्याय दिँदा कोही निर्दोषलाई अन्याय हुन हुँदैन, तर हाम्रो मान्छेलाई चाहिँ यो छ भन्दाखेरि उहाँहरू स्थानीय प्रशासन, विशेष गरी धादिङका विभिन्न प्रशासनहरू चाहिँ हामी जत्तिकै तदारुकताका साथ लाग्नु भएको छ। आशा गरौँ हाम्रो साथी गुम्यो
साथी त फर्केर आउँदैन, तर साथीको आत्माले चाहिँ न्याय पाएर वैकुण्ठमा बास होला, आश गरौँ। हाम्रो प्रयास यो हुनेछ। लोकप्रिय मोडल राष्ट्रिय लोकदल प्रतिष्ठानसँग पनि जोडिनुभएका पूर्व केन्द्रीय सदस्य रहनुभएका व्यक्तित्व विमला अधिकारी सम्भवतः तपाईँसँग निकै नजिक पनि हुनुहुन्थ्यो र सक्रियताको हिसाबले तपाईँले म्युजिक भिडियो पनि उहाँलाई खेलाउनु भएको थियो मलाई लाग्छ। र एउटा उहाँ मोडलको रूपमा पनि जोडिएको हिसाबले र कलाकारको रूपमा जोडिएको हिसाबले प्रकाशलाई सम्झिने क्षणहरू के रहला र उहाँलाई धेरैले यो चाहिँ हत्या नै भएको छ भन्ने रहँदाखेरि तपाईँले त्यो कुनबाट हेर्नु? अब यो कलाकारिताको हिसाबले भन्दा पनि मेरो आदरणीय दाइ प्रकाश दाइ जुन हाम्रो नाता मेरो भानिज पर्छ, हाम्रो घर एकै ठाउँमा सेङ्जा चापोर्साद हाम्रो एकै ठाउँमा एउटै स्कुल पढेको नाताले नै भानिज मेरो पर्छ। यो म भन्न सकिरहेको छैन, यति गाह्रो भइरहेछ, यो सोच्न सकेको छैन। अब हामीले अर्को कार्यक्रम गर्दैछौँ गाउँमा नै, त्यसलाई सल्लाह गर्छु ल म भोलि काठमाडौँ आउँदैछु भनेको मान्छे। तपाईँले त अझै हामीलाई दङ्ग्याएको हो पनि भन्दै हुनुहुन्थ्यो। मैले भन्दै थिएँ किनभने यो मान्छे आफै आत्महत्या गर्ने मान्छे होइन, यो 100% होइन भनेर म तपाईँहरूलाई पनि भनिरहेको थिएँ। तर अब जुन ठोस चिज प्राप्त नहुँदासम्म चाहिँ मैले कति ठाउँमा फोन लगाएँ, के गरेँ, त्यो लगाउँदाखेरि नै होइन यो मान्छे आफै यस्तो गर्न सक्ने मान्छे चाहिँ होइन होइन अनि सानो मुटु भएको मान्छे पनि होइन। यो टेलिफोनभन्दा पनि छिटो पुग्ने मान्छे, हरेक ठाउँमा जसलाई दुःख पऱ्यो टाइममा पुग्ने त्यो टाइपको मान्छे हो। यो मान्छेले आफै यस्तो निर्णय गर्न सक्दैन, यसको सत्यता त छानबिन त हुन नै पर्छ। कानुनभन्दा माथि हामी पनि छैनौँ, तर अब हेर्दाखेरि आफै आत्महत्या गरे जस्तो चाहिँ लाग्दैन। यो देख्न सक्दैन, मसँग त्यति बोल्ने आँट छैन। छाडो न्याय पाओस्, प्रकाशले सकियोस्। धन्यवाद छ। त्यसै गरी इन्द्रणीबाट यति बेला हामीसँग युवराज चौलागाई आउनु भएको छ। दाइलाई कसरी सम्झिनुहुन्छ? तपाईँसँग पनि एक निकट मित्रता पनि थियो। पक्कै पनि हामी प्रकाश ढकालजीको यो दुःखदायी मृत्युले अत्यन्त दुःखी छौँ। सिङ्गो इन्द्रणी टिम पनि असाध्यै दुःखी छ। कृष्ण कडेल सरले पनि अत्यन्त दुःख व्यक्त गर्नुभएको छ र म घरबाट यो घटनाको बारेमा के रहेछ भनेर पोस्टमार्टम भएको स्थलसम्म आइपुग्दा जसरी अब सबलाई चाहिँ स्याङ्जातिर लाने जुन खालको योजना परिवारले बनाउनु भयो, उहाँको सबलाई स्याङ्जातिर लगिँदैछ। र प्रकाश ढकालजीको विषयमा भन्नुपर्दा यदि उहाँको मृत्यु नै थियो भने त्यसमा कसैको केही भन्नु छैन। यदि कसैको नियतवश कसैको कारणले उहाँको मृत्यु भएको छ भने हामी इन्द्रणी टिमको तर्फबाट पनि एकदमै खेद व्यक्त गर्दछौँ र त्यो सत्य तथ्य घटनाको विषयमा सबै कुराहरू आउनुपर्छ। यसको लागि प्रशासनले पनि सघाउनुपर्छ र हामी सिङ्गो कलाकार टिम र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सिङ्गो टिम पनि छ यति बेला र हामी इन्द्रणी टिमको तर्फबाट पनि हामीले कहाँ गएर के बोल्नुपर्छ र यो विषयमा के भन्नुपर्छ हामी त्यसको लागि कहिले पनि पछाडि हट्ने छैनौँ र मृत आत्माको चिर शान्तिको कामना गर्दछु र शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद छ। र यति बेला हामीसँग कलाकार गायिका ऋतिका छेत्री पनि हुनुहुन्छ। थोरै प्रकाशलाई कसरी सम्झिनुहुन्छ? प्रकाशलाई सम्झिनु पर्दाखेरि म काठमाडौँ आएँ नि जुन वर्ष, त्यही वर्षदेखिको चिन्जान हो मेरो। उसले भन्थ्यो तैँले मलाई जुन किसिमले सम्झाउँछिस्, गाली गर्छिस्, त्यो हिसाबले म दिदी भन्छु, तर तँ मेरो उमेरले बहिनी होस् त्यो हिसाबले म तँलाई तँ भन्छु भन्थ्यो। दिदी तँ भन्थ्यो। उसँग मेरो व्यक्तिगत धेरै व्यवहारिक कुराहरू पनि हुन्थ्यो, लेनदेन पनि हुन्थ्यो। हुँदाखेरि दिदी छ कि छैन तँसँग ल भन्थ्यो, नहुँदा झिकेर लग्थ्यो। मेरो दाइ हुनुहुन्छ दुईवटा घरमा, मेरो भाइ छैनन्। तर काठमाडौँ आएदेखि तँ भनेर बोल्ने एकजना भाइ घुमेको छ होइन। तपाईँलाई के लाग्छ यो घटना के होला जस्तो लाग्छ? अब त्यो त आँखाले देखिएन, नदेखेको कुरा कसरी बोल्नु, तर उसको स्वभाव, उसको आनी बानी, जुन व्यवहारले गर्दा उसले आफै त्यो कन्डिसनमा पुग्ने मान्छे चाहिँ होइन। अब केही कुराहरू थाहा भएन, देखिएन। मेरो बर्थडेको दिन मलाई राति 11 बजीसम्म कल गरेको थियो, दिदी बोलाइनस् है, तैँले नबोलाउँदा नि म आफै आउँछु भन्थ्यो।
अलिकति तनावमा थिएँ त्यो हिसाबले मैले भाइलाई बोलाउन सकेन असोजको 16 गते पछुतो लाग्छ अनि दसैँको अगाडि पनि दिदी तँ बाहिरबाट आइस् केही ल्याइदिनुहोस् कसैले दिनुपर्छ भनेर नभेटे आलिस् मलाई केही दिनु पर्दैन 1 कप चिया खान मात्रै भेट्दैन मलाई भन्थ्यो त्यति बेला पनि भेट्न सकेन अनि अस्ति तिहारको दिनमै बिहान दिदी तिहारको शुभकामना भनेर मेसेज गरेको थियो मेसेजमा कुरा भयो भाइको आत्माले शान्ति पाओस् अरू बोल्ने शब्दमा थ्याङ्क यू सर